आयोजकले इतिहास र वर्तमान सम्बन्धमा प्रस्तुति गर्नको लागि आग्रह गर्नुभएको थियो। त्यसको निम्ति म अहिले पछि बिर्सन सकिन्छ आयोजक मित्रहरूलाई सम्पूर्णलाई मलाई वक्ताको रूपमा प्रस्तुताको रूपमा आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यसमा खस भन्नाले के बुझ्ने भन्ने कुरा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा विभिन्न किसिमले व्याख्या गर्ने चलन छ। कहिलेकाहीँ कन्ट्राडिक्सन पनि छ। एउटा चलनबाट अर्को चलनमा अर्को किसिमको अभिव्यक्तिमा फरक हुन्छ। तर एउटा चिज चाहिँ सबै धेरै जसोले भन्ने गरेको छ, यो खस विषयको व्युत्पत्तिको विषयमा चर्चा गर्न प्रशस्त सामग्रीहरू छैनन् भन्ने। त्यो चाहिँ जसले पनि धेरैजसो किताबमा लेखमा लेखेको देखिन्छ। तर त्यसो होइन जस्तो लाग्यो मलाई चाहिँ। अहिले त्यो खस विषयमा सामग्री नभएको होइन, चिन्तन र त्याग डेडिकेसन हाम्रो कमी भएको हो जस्तो लागेको छ मलाई। हामी पुरातात्विक चिजहरू भनौँ या अरू लिटरेरी सोर्सेसहरू भने त्यहाँ कमी भएको देखिँदैन। किनभने अब यो प्राचीन टेक्स्टहरूमा खसका विषयमा चर्चा भएका 1, 2, 3 मात्रै होइन, धेरै दर्जनौं अझ त्योभन्दा बढी सामग्रीमा अघि पनि ती प्रसङ्गहरू उठे। महाभारतमा भनौँ कि अब मनुस्मृतिमा भनौँ कि अथवा बौद्ध पक्षका सामग्रीहरूमा भनौँ कि कुनै पक्षमा ती चाहिँ नि त्यो खस यो एउटा महान जातिका विषयमा, समुदायको विषयमा, जाति भन्दा पनि समुदायको विषयमा र यसका संस्कृतिका विषयमा चर्चा नभएको होइन। चर्चा प्रशस्त छ। तर सजिलो हामीलाई त्यो लाग्दो रहेछ यो सामग्री कम छ भन्ने। अहिले सामग्री केलाउन चाहिँ बडो गाह्रो छ। धेरै सामग्री छन्। अलिअलि एउटा स्रोतले भनेको कुरा अर्को स्रोतमा अलिकति मिल्न गाह्रो, कहिलेकाहीँ जोग्राफिक टेरिटोरी पत्ता लगाउने क्रममा, त्यसको अर्थ लगाउने क्रममा गाह्रो हुने चाहिँ हो। त्यो त रिसर्चरहरूलाई, अन्वेषकहरूलाई, त्यो जिज्ञासुहरूलाई, त्यसमा परिशीलन गर्नेहरूलाई त्यो गर्ने त्यो कठिनाई जिम्मा लिनै पर्छ, मान्नै पर्छ। त्यो चाहिँ हुने हो। अब प्राचीन कालमा हामीले नसुनेको कुरा होइन, अलिकति संक्षेपमा म पहिलेका कुराहरू गर्न चाहन्छु। अब यो कति वर्ष अगाडिदेखि खसहरू देखिन्छन् भन्ने जिज्ञासा हुनु हामीलाई स्वाभाविक हो। किनभने धेरै ठुलो इतिहास छ यसको। यससँग इन्टरमिङ्गल भएर एउटा सांस्कृतिक, एउटा स्पिरिचुअल परम्परा छ। मस्टो भर्खरै हामीले त्यस विषयमा सुन्यौँ जगमानजीबाट एउटा ज्यादै राम्रो प्रस्तुति। हामीले कहिलेकाहीँ नसुनेका कुराहरू उदाहरण साथ। तर अब एन्सियन्ट इन्डियन ट्राइब भनेर इन्टरनेसनल स्कलर्सहरूले भन्छन्। ट्राइब के हो भन्ने पनि फेरि धेरै समय लाग्छ। ट्राइब कुन हो, समुदाय कुन हो, जाति कुन हो, यो बडो सजिलो, त्यो सजिलो कुरा छैन। ट्राइब भन्नाले एउटा साइड लाइन भएकालाई मात्रै गनिन्छ। त्यो युरोसेन्ट्रिक दृष्टिकोण हो। त्यसले सजिलोसँगले ट्राइब भन्दै छोडिदियो। तर त्यो खस समुदाय एउटा ट्राइब मात्रै होइन जस्तो मलाई लाग्छ। संस्कृतिलाई हेऱ्यो भने, मस्टो परम्परालाई हेऱ्यो भने र नेपाल जस्ता राष्ट्रको निर्माणमा जुन ब्याकग्राउन्डमा त्यो चाहिँ नि जगमा ती संस्कृति, ती परम्पराहरूको इतिहासलाई हेऱ्यो भने त्यो ट्राइबको रूपमा मात्रै रहेको देखिँदैन। तर यसमा हिमालयन क्षेत्रमा यसको जनपद थियो, तर यो ट्राइब भन्ने धेरै जसोले भनेका छन्। त्यसलाई डेट गर्ने क्रममा कसैले लगत्तै वेदकालको र त्योभन्दा पछि पुर्याउन खोज्छन्। कसैले महाभारत काल अथवा अहिलेभन्दा 11 ईसा पूर्व 1100-1200 वर्ष अगाडि पुर्याउँछन्।
बुद्धकालका टेक्स्टहरूको म अहिले चर्चा गर्छु। त्यसमा झन् जबरजस्त चर्चा रहेछ, हामीले त्यति वास्ता नगरेको मात्रै हो। गान्धार, टिगरता र मद्र यी अधिराज्यका बासिन्दा भनेर यिनलाई चर्चा गर्ने गरेका छन् वेस्टर्नरहरूले पनि। खस, सक, खस, खसी र खाचे, कस यस्ता भन्नेसँगै तिब्बतको याचे, खाचे भन्ने यस्ता शब्दहरू यस समुदायलाई परिचय गराउने क्रममा उल्लेख भएका छन्। अघि मनुस्मृतिको चर्चा भयो, महाभारतको चर्चा भयो। अब चाहिँ नि यो द्रविडहरूसँग, कम्बोजहरूसँग, त्यो यवनसँग, यो चाहिँ नि पल्लवहरूसँग, किराँतहरूसँग सँगसँगै उस्तै किसिमका यो चाहिँ नि समुदाय हो भनेर लेखिएका स्रोतहरू छन्, प्राचीन स्रोतहरू। सबैमा यी ईसा पूर्वका धेरै जस्ता स्रोतहरूको कुरा गर्दैछु। ब्याकग्राउन्डमा यसरी जान्छ। अनि त्यसपछि यो भागवत पुराणहरू, सबैजसो पुराणहरू, महाभारतका सभा पर्व, द्रोण पर्व, यो चाहिँ नि वैष्णवका शास्त्रहरू, मार्कण्डेय पुराण, वायु पुराण, कल्की पुराण, स्कन्द पुराण, यो चाहिँ नि बृहत संहिता, बराहमिहिरका चाहिँ मुद्रा राक्षस, विशाखा दत्तका मुद्रा राक्षस, कुनै चिजमा महत्त्वपूर्ण ग्रन्थहरूमा खसको चर्चा नभएको छैन, सबमा खसको चर्चा छ। अब त्यसपछि यो नीलमत भन्ने छ, त्यो चाहिँ नि काश्मीरको, त्यस विषयमा पनि छ। राजतरङ्गिणीमा छ खसको चर्चा, काव्य मीमांसा राजशेखरकोमा छ, भरतनाट्यममा छ खसको चर्चा। अब त्यसपछि चाहिँ नि यो खसको चर्चा नभएको कुरा चाहिँ नि मूल स्रोतहरूमा एकदमै कम छ। वेदमा त मूल वेदमा छैन, त्यसपछिको सभ्यता हो भन्ने बुझिन्छ। तर अरू सबै त्यसपछि यो उत्तर वैदिक कालिक चाहिँ लिट्रेचरदेखि पछिसम्म छ। सबैभन्दा महत्त्वपूर्ण अहिले मैले के एउटा पाएँ भने, अब टिबेटन सोर्समा याचेपा खाचेपा भन्छ, म अहिले त्यसमा चर्चा गर्छु। र यसमा अब सबैभन्दा महत्त्वपूर्ण मलाई के लाग्यो भने, यो अशोक सम्राट होइन, अशोक राजकुमार हुँदा, अशोक सम्राट जो पछि हुनुभयो, बौद्ध पद्धतिको परम्परामा चाहिँ नि महत्त्वपूर्ण स्थान लिने, त्यो उहाँको चाहिँ नि इतिहासमा यो चाहिँ नि खसहरूको राज्य एउटा जोडिएको छ। त्यो कुरा म यहाँलाई निवेदन गर्न आज समसामयिक जस्तो लाग्छ। खस यहाँ मैले एउटा लेखेको छु अलिकति टिपोट। खस नामको उद्भव प्राचीन बोली कसबाट भएको हो, त्यो हामीले चर्चा गऱ्यौँ। त्यो जसको सम्बन्ध स्थान, नाम, खसकार, काश्मीर आदिसँग छ। कश्मीरमा स्पष्ट रूपमा एकजना टुङ्ग नाम गरेका एक गोठालो व्यक्ति पछि चाहिँ नि एकदम इम्पोर्टेन्ट मिनिस्टरमा नियुक्ति भएको छ उसको बहादुरीको कारणले। 400 सैन्यहरू चाहिँ मारिएका, त्यस्तो अवस्थामा उसलाई नियुक्त गरिएका कथाहरू छन्, त्यहाँ रेफरेन्सेसहरू छन्। त त्यसपछि खसका राजा राजवंशलाई यक्ष भनिने गरेको पनि छ, त्यो चर्चा पनि अहिले जो विचार गर्नुपर्ने अवस्था छ। त यी सबै कुरा भनिसकेपछि यसको एउटा खस समुदायको प्राचीनताको क्रममा यो बौद्ध ग्रन्थ खास गरी यो एउटा म यहाँलाई रेफरेन्स दिन्छु। तक्षशिला श्रीनगर र जम्मू इलाकाको मध्यतिर भएका अवस्थित भएको त्यो राज्य भएको हुनाले तिनताका काश्मीरदेखि जालन्धर आसपाससम्म पनि यो खसहरूको त्यति बेरै बुद्धकालमै शासन थियो भन्ने कुरा हामीले यो रेफरेन्सबाट हामी पाउँछौँ। र यसमा सर्वास्तवादी बौद्ध धर्म ग्रन्थ दिव्यावदान भन्ने चिज ग्रन्थ पढ्यो भने त्यहाँ त्यसको अन्तर्गतको अशोकावदानमा उल्लिखित चर्चा म यहाँ गर्न चाहन्छु। त्यहाँ मगध युवराज अशोक चाहिँ नि आफू राजा थिएनन्, युवराज थिए। तर त्यो क्षेत्रमा माथि तपाईँको चाहिँ नि यो बाल्मिक आदि क्षेत्रमा चाहिँ नि खसहरूको राज्य छ। ती राज्यका खसहरूले हामीलाई मगध राजालाई चाहिँ नि सम्मान गरेनन् भन्ने आरोप लगाइएछ। आरोप पुग्यो त्यहाँ। त आरोप पुगेपछि अशोकका पिताजी त उहाँ सम्राट हुनुहुन्थ्यो। त उहाँकोमा पुगेपछि यी किन हामीले चाहिँ नि यो सारा यो आर्य हिन्दुस्तान चाहिँ नि हामीले चाहिँ नि विजय गरेको अवस्था छ, तर ती खसहरू चाहिँ किन कस्टिनार छन् त्यो
त्यो चाहिँ नि त्यसलाई तिनीहरूलाई चाहिँ ठिक लगाउनु पठाउनु पर्यो भन्ने चर्चा भएछ दरबारमा। यो पनि खस्छन् त डराउँदा रहेछन् त्यति बेला, त्यो चर्चा छ क्या त्यहाँ। यो बहुत महत्त्वपूर्ण। त्यसो हुनाले चर्चा गर्दा यो अलिक अर्कै किसिमले जन्मिएका हुन्। अशोकको इतिहास फेरि बेग्लै छ, त्यसलाई समय लाग्छ, म त्यतातिर जान्न। अनि कोही अरू लेजिटिमेट युवराज चाहिँ जान तमसुर अलिकति तयार भएनन्, त्यसपछि मन्त्रीहरू पनि तयार भएनन्, त्यसपछि त्यो ऊ अलि अर्कै किसिमले उनको जन्म भएको छ। अशोक चाहिँ नि आएर राजालाई महाराज मलाई चाहिँ ब्राह्मणी पुत्र छ, त्यो चाहिँ नि अलि अर्कै कथा छ त्यो। त्यसो हुनाले महाराज मलाई चाहिँ नि यो अवसर बक्सनु पर्यो भनेर बाबुलाई भनेपछि अशोकलाई चाहिँ नि दियो। अशोक युवा राजकुमारै हुँदा अनि अशोक त्यहाँ गएपछि वास्तविक त्यहाँ खसहरूको राज्य गराई, त्यो चाहिँ राज्य पद्धति, उनीहरूको चाहिँ डोमिनेसन त्यो देख्दा अशोक आफै बडो छक परेर अशोकलाई चाहिँ नि तिनीहरूले गरेको स्वागत, अशोक तिनीहरूसँग भएको मन्त्रमुग्ध भएर त्यसपछि ग्रेट न्युज लिएर मगधमा फर्किएको कथा छ। यस्तो किसिमको एउटा यति डिटेल रेफरेन्स छ, त्यो हामी कहाँ यहाँ चर्चा गर्ने गरेको छैन खसको इतिहासको क्रममा। त्यो चर्चा गर्नुपर्ने जरुरी छ। अब खसको यतातिर अब त्यो प्राचीन इतिहास जुन छ 11औं शताब्दीदेखि हाम्रो नेपालमा देखिएको इतिहासभन्दा धेरै लामो भयो त्यो। किनभने 11औं शताब्दी एडी, ईसाको 11औं शताब्दी ताकादेखि 12-13 शताब्दी 14 शताब्दीमा क्लाइम्याक्समा पुगेको छ खस साम्राज्यको इतिहास यतातिर। त त्योभन्दा अगाडि झन्डै अब चाहिँ नि 1500 भन्दा बढी 2000 वर्षको चाहिँ त्योभन्दा अगाडिको इतिहास छ। त्यस हुनाले टोटलमा जोड्दा 2000 त्यो 3000 लगभग वर्षको इतिहास यहाँनिर पुग्न जान्छ खसहरूको समग्रमा। तर नेपाल देशको चाहिँ नि सन्दर्भमा अब उता अहिलेका सामग्रीले के देखाउँछ भने नागराजहरूलाई यक्ष भनिन्छ। नागलाई यक्ष भन्छ नि, नागको एउटा जातमध्ये यक्ष छ। नागराज आफै एउटा राजा हो भन्ने चाहिँ व्याख्या हामी कहाँ छ, जुन यो खस वंशका चाहिँ नि संस्थापक राजाको रूपमा मानिन्छ। तर म चाहिँ नागराज भनेको चाहिँ त्यो डाइनेस्टीको नाम हो, किनभने त्यहाँ त चल्ल, यो चापिल्ल, यस्ता अर्कै किसिमका नामहरू थिए खसका, खस सम्राटका। खस सम्राट र खस जनता पनि फरक छन्। फेरि यी सम्राटहरूलाई चाहिँ यक्षराज भनिन्छ। नाग त्यस कारणले मलाई चाहिँ कता लाग्छ मानसरोवर जस्ता चिजसँग चाहिँ सम्बन्ध देखाउनलाई त्यो यक्षराज भनिएको होला उहाँलाई। अनि त्यो परम्परा बर्निङ एकदम लाइभ परम्परा तिब्बती स्रोतहरूमा अहिले त्यो बुझाइको परम्परामा छ। उहाँहरूले अहिले पनि त्यहाँका महाराजलाई, उनीहरूको शासन क्षेत्रलाई, राज्यलाई याचे राज्य र ती महाराजलाई याचेपा राजा भन्ने भन्छन्। त त्यो चाहिँ यक्षपा हो, यक्ष। अब यक्ष फेरि बौद्धहरूको चाहिँ नि सम्मानित त्यो यक्ष छ जुन उहाँ चाहिँ नि हिमालयमा बस्ने त्यतैतिर हो उहाँको स्थान पनि। यी कुराहरू पनि हेर्न जरुरी छ यो अनुशीलन, यो चाहिँ नि अध्ययनको क्रममा। अब यो अर्थबाट के हुन्छ भने खसहरू सेन्ट्रल एसियापट्टिबाट, कासगरबाट अथवा बाल्हिकपट्टिबाट, त्यताबाट बढ्दै स्वात भ्यालीलाई चाहिँ नि टच गरिएको छ। बाल्हिकको एक्सटेन्सन एरिया स्वात भ्याली छ, पाकिस्तान र अफगानिस्तानको छेउदेखि लिएर ती क्षेत्रमा उनीहरूको बलियो राज्य भएको कथा मैले अघि निवेदन गरेँ। त्यसो हुनाले ती ठाउँहरूमा चाहिँ के भने यो त्यहाँबाट बढ्दै अगाडि बढ्दै आफ्नो शक्ति फैलाउँदै त्यो राज्य व्यवस्थामा चाहिँ कहिल्यै पनि अनुपस्थित नभइकन विभिन्न ठाउँमा शासन गर्दै यो चाहिँ पश्चिम तिब्बततर्फ यो चाहिँ ngरी पछि भनियो त च्याङसुङ पनि भनिन्थ्यो, त्यो क्षेत्रमा खस सम्राटहरू देखा परे। त जनतालाई खाचेपा, राजालाई याचेपा भन्छन् टिबेटियनहरू, यक्षराज र खस जनता। अनि खस देशाधिराज भनेको चाहिँ खसहरूलाई राज्य गर्ने भनेको हो। उहाँहरू आफै शासक खस होइनन्, जनता मन्त्रीहरू खस हुन्छन्। उनीहरूको उत्पत्ति चाहिँ यक्षराज हो, नागराज वंश भनेर म व्याख्या गर्न चाहन्छु। अब यो पनि एउटा डिस्कोर्सको विषय हो। अब यसमा त नागराज वंशको उद्भव भयो, मानसरोवरसँग जोडिएको छ। त्यतातिर चाहिँ नि यो के अरे स्याङसुङ भनिन्छ। स्याङसुङलाई पछि
टिबेटन मेन सेन्ट्रल टिबेटन रुलर्सहरूले जितिसकेपछि यार्लुङपाहरूले जितिसकेपछि त्यो क्षेत्रलाई चाहिँ नि टेरिटोरी क्याप्चर्ड भन्छ। त्यो हामीले क्याप्चर गरेको टेरिटोरी भन्ने नाममा ङरी भनेको त्यो ठाउँ चाहिँ क्याप्चर गरिएको ठाउँ, उनीहरूले जितेको ठाउँ, त्यसरी नाउँ रह्यो। ङरी क्षेत्र स्याङचुङ क्षेत्र ङरी भयो। त्यो क्षेत्रमा बडो बाकायदा साथ यी चाहिँ नि खसहरू राज्य गरिरहेको हामी देख्छौँ। खसहरूका राजा यक्षराजहरू अथवा नागराज वंशका यी राजाहरू पछि यिनीहरूले मल्ल भन्ने। तर अहिलेको प्रसङ्गमा एउटा पनि जोड्छु, बहुत इन्ट्रेस्टिङ। त्यो अशोकावधानको जुन चर्चा छ त्यसमा त्यो अशोक राजालाई त्यो राज्यको राम्रा राम्रा कुराहरू देखाउन भनेर राजाले खटाइदिएका थिए दुईटा मन्त्रीहरू। ती मन्त्री चाहिँ नि मल्ल नाम मारिछन् त्यति बेलै। त्यसो हुनाले पछिका पनि यक्षराजले जुन चाहिँ हाम्रा पृथ्वी मल्ल भनौँ, रिपु मल्ल भनौँ, आदित्य मल्ल भनौँ, पुण्य मल्लहरू यिनीहरूले मल्ल नाम लिएको छ नि, त्यो कसरी लियो भन्ने एउटा जिज्ञासाको विषय छ। अशोकावधानले त्यसले यस कुराको एन्सर गरेको छ। दुईटा सबभन्दा शक्तिशाली सबभन्दा प्रभावशाली मन्त्री अशोक चाहिँ नि राजकुमारलाई त्यो चाहिँ नि राज्य सिटी घुमाउनलाई चाहिँ नि कमिसन गरेको छ। त त्यस्तो किसिमको अवस्था छ। त्यसो हुनाले यो मल्ल वंश भनियो पछि पहिलेको सम्झेर उनीहरूले आफूलाई उनीहरूको सारा खसहरूभन्दा उनीहरू शासक वर्गको चाहिँ पहिचान यक्षराज हो। उनीहरूले चाहिँ नि पहिले पनि मल्ल भनिन्थ्यो, पछि पनि मल्ल भन्ने देखियो भन्ने कुरा अहिले हामीले प्रमाण पायौँ। तर यहाँनिर के एउटा कुरा इन्ट्रेस्टिङ छ भने अघि समन्वयवाद चाहिँ नि यो खस सभ्यताको बहुत महत्त्वपूर्ण कुरा हो। जगमानजीले अघि प्रशस्त भन्नुभयो त्यो समन्वयवाद। अघि चाहिँ हाम्रो गुरुले पनि भन्नुभयो, हाम्रो व्याख्यानका चाहिँ गुरु। अब त्यो समन्वयवाद भनेको के हो? धर्म भाँडाकाहरू छन् त्यहाँ चाहिँ नि यो पण्डितहरू काश्मीरका संस्कृतका पण्डितहरू छन् त्यहाँ। त्यसपछि त्यहाँका चाहिँ नि यो तन्त्र मन्त्रहरू गर्ने छन्, लम्बपादहरू लामाहरू छन् त्यहाँ। ती सबै कुराको त्यो चाहिँ नि एउटा समग्रता चाहिँ जुन हो त्यो खस सभ्यता हो, त्यो हामीले देख्छौँ। अब विष्णुलाई पनि लामा विष्णु भन्ने कुरा अघि प्रसङ्ग चल्यो नि, त किताबै छ त्यस विषयमा त्यो परम्परा कसरी भयो भन्ने कुरा। त त्यसमा के हुँदो रहेछ भने यदि कोही मान्छे एउटा ब्राह्मणहरूलाई चाहिँ नि डेरोगेटिभ टर्ममा भन्दाखेरि हाम्रो जनजीवनमा के छ काठा भन्छन् नि, त्यसको सजिलो व्याख्या चाहिँ नि सुरो चलाउने भने त्यो होइन। अहिले मैले एउटा कुरा यो खस सभ्यताको इतिहास गर्दा मैले भेटेको क्लो भन्ने टिबेटन शब्द छ एउटा। त्यसैमा अर्थात् मूल धर्महरू जुन उनीहरूले तोकेका छन्, मोस्टो लामा धर्म र यो चाहिँ नि वैदिक परम्परावादी धर्म तन्त्र, यी दुईटै कुनै कुराबाट वञ्चित भएर पर बस्छन् भने त्यसलाई चाहिँ नि त्यस्तो व्यक्तिलाई खाठापा या काठापा भन्छ। त्यसो हुनाले त्यो धर्म ब्राह्मण भएर पनि ब्राह्मणको वैदिक चिज जान्दैन, अथवा चाहिँ नि लामा भएर पनि लामाको त्यो चिज जान्दैन, मोस्टो भएर पनि त्यो मोस्टोको चाहिँ परम्परा जान्दैन भने त्यो बुर्बक हो, त्यो चाहिँ काठा हो। त्यो चाहिँ नि कम जान्ने नजानिकन जान्दछु भन्ने रहेछ त्यो काठा, त्यस्तो रहेछ यहाँ खाठापा र क्लोबा भनेको त्यो। त्यसो हुनाले भारतीय वैदिक अथवा उत्तर भारतको वैदिक परम्परा ब्राह्मण अथवा चाहिँ नि यो चाहिँ नि बौद्ध पद्धति पनि मान्थे, बौद्ध पद्धतिको शास्त्रीय परम्परा र यो चाहिँ नि मोस्टोको चाहिँ नि तान्त्रिक चाहिँ नि सेमाई तान्त्रिक परम्परा, यी कुनै परम्परामा पनि अनुशीलन गर्दैन। ऊ बाहिर छ भने त्यो काठा हो। त्यो चाहिँ नि फाल्तु कुरा मात्रै गरेर हिँड्छ भने त्यसले जान्दैन भने यहाँ झारखण्ड नगएर झारखण्ड बाङ्लालाई प्रवेश नदिनु भने जस्तै हो त्यो किनभने शास्त्र नजान्ने भने। यस्तो महत्त्वपूर्ण कुरा यो खसको इतिहासमा रहेछ। अहिले मैले चाहिँ त्यो भेटेँ। अब जडान र खसानको पनि सक्यो। जडान र खसानको पनि एउटा महत्त्वपूर्ण कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। जडान खसान भनेको जाडहरू बसेन। जाडहरू भनेको चाहिँ त्यो जनै नलाउने, अरू त्यो तागादारी होइन, अरू चाहिँ त्यो चाहिँ नि यो मादक सेवन गर्ने भन्ने एउटा जेनरल अन्डरस्ट्यान्डिङ। र खसान भनेको खसहरू भन्ने होइन। त्यो एउटा अभिलेख पाएको छु मैले मुस्ताङको यो ठिनी भन्ने ठाउँमा। त्यो ठिनीमा त्यो ठिनीमा पाइएको
एउटा मल्ल राजा, यो चाहिँ नि पर्वते मल्ल राजाको एउटा चाहिँ नि स्रोतमा के लेखिएको छ भने त्यो क्षेत्रमा बस्ने मान्छेलाई खसान्तका जनता भनेछ, खसान्तै देही जान्नु भने त्यो चाहिँ नि सीमान्त एरियाको कुरा गर्नलाई खसहरूले बसोबास गरेको सीमान्त एरिया, जाटहरूले बसोबास गरेको सीमान्त एरियालाई तोक्न मात्रै खसान्त जडान भनिएको यो कुरा हाम्रो जियोग्राफिक त्यो डिस्कसन हुँदा यो राज्य पुनर्संरचनाको क्रममा पनि आयो। एकदम भ्रम छरेर त्यो चाहिँ नि खसान भनेको माथि भोटेहरू बस्ने, जडान भनेको त्यो सजिलो अर्थ गर्ने चलन छ, त्यो पनि त्यो होइन जस्तो मलाई अहिले लागेर आइरहेको छ। अब यदि यो खसको इतिहासको चर्चा परिचर्चा गर्दा अब जब मैले अघि भन्दै थिएँ यो खारी प्रदेशको कुरा, खारी चाहिँ नि नट अदर देन यो चाहिँ नि ताक्लाखार भन्ने त छँदैछ अहिले पनि। ताक्लाखारलाई हामी कोट भन्छौँ, ताक्लाकोट भन्छौँ। ताक्लाखार अथवा त्यहाँभन्दा माथिका चाहिँ नि झोङखारहरू छन्, त्यो तिब्बती परम्परामा भनिने ठुल्ठुला फोटहरू चाहिँ हुँदै उनीहरू चाहिँ तल आएको हुनाले त्यति बेला तात्कालिक चाहिँ नि आफ्नो सदरमुकाम अथवा चाहिँ नि राजधानी सिन्जामा गरिसकेपछि हामी उताबाट खारी प्रदेशबाट यता प्रवेश गरेको भन्नलाई खारी प्रदेश हो भन्ने चाहिँ नि त्यो दुल्लुको अभिलेखमा लेखिएको हो। अब त्यो जस्तो लाग्छ मलाई, त्यो चाहिँ नि खारी प्रदेश भनेपछि त्यसलाई उत्तर देखाइएको छ। अब त्यताबाट आउँदै झरेको कुरा भन्ने प्रमाण हामीले देख्छौँ। अघि एउटा प्रसङ्ग उठ्यो, खसहरू वैदिक पटक्कै होइनन् भन्ने होइन, लङ टाइम एगो, क्वाइट मेनी इयर्स एगो उनीहरू त्यो एउटा विभिन्न नर्दर्न इन्डियन ब्रान्चेसमा होलान् उनीहरू, त्यस्तो जस्तो देखिन्छ, तर दे वर लस्ट। त्यसो हुनाले वैदिक परम्परासँग कन्टिन्युएसन रहेन, त्यो चाहिँ छुट्यो। त्यसो हुनाले स्थानीय परम्परालाई उहाँहरू चाहिँ ठुलो सम्राट भएर रक्षा गर्दै आएको क्रम हो र काश्मीर जस्ता ठाउँ पाइसकेपछि त्यताबाट अगाडि बढ्ने क्रममा पण्डितहरूसँग शास्त्रार्थ गर्नु पर्यो। त्यसो हुनाले ती सबै कुराको मिश्रणको एउटा चाहिँ ट्रान्स हिमालयन इम्पायर भएको हुनाले त्यो जिम्मेवारी ती सबै त्यो क्षेत्रमा भएका धर्महरूको, परम्पराहरूको, संस्कृतिको रक्षक हामी यक्षराज भन्ने उहाँहरूले देखाउनको लागि ती सबै कुरालाई उहाँहरूले चाहिँ नि उत्तिकै महत्त्व दिएको देखिन्छ। र अघि कार्की मन्त्रीहरूको कुरा आयो, त्यो चाहिँ नि कार्की तान्त्रिकहरूको कुरा आयो, त्यो कुलदेवताको प्रसङ्ग हाम्रो चाहिँ नि त्यहाँ यो कार्की मन्त्रीको चाहिँ अशोक सम्राटको बेलाको चाहिँ नि अभिलेख स्पष्ट रूपमा पाइएको छ, हामीले धेरैलाई थाहा पनि छ। त्यहाँ चाहिँ नि त्यो यो साउना कार्की साउना कर्क्यानी भन्ने को चाहिँ नि अभिलेख, त्यहाँ चाहिँ उहाँहरूको मन्दिर हेऱ्यो भने त्यो विष्णुको मन्दिर हो कि त्यो बौद्ध मन्दिर हो कि त्यो शिवको मन्दिर हो कि छुट्याउन गाह्रो छ। यद्यपि त्यहाँ चाहिँ नि ओम मानी पेमी हो त लेखेको छ, म त्यो चाहिँ नि यो बुद्धिस्ट परम्पराको छ, तर त्यहाँ विष्णुको पनि त्यहाँ चाहिँ त्यही बेलाका मूर्तिहरू छन्, आफ्नै खस परम्पराका आइडल्सहरू छन्। त्यसो हुनाले हामीले अब पश्चिमाहरूले के गर्थे भने खस सभ्यतामा भएका मूर्तिलाई पालहरूको डोमिनेसन भएको भने छ्यासम्म लेखिदियो छोडिदियो, तर होइन, त्यहाँ अहिले गएर त्यो विष्णुको चाहिँ मूर्ति वैकुण्ठ नारायण विष्णुको चाहिँ खसहरूले बनाएको मूर्ति त्यहाँ हेर्नु पर्यो, जुन चाहिँ नि साउना कार्कीको चाहिँ नि त्यो इमारत हो त्यो क्षेत्र, त्यो त एउटा ओपन म्युजियम जस्तो छ। अहिले जुरुको उठायो भने जसले जे मूर्ति लगे पनि हुन्छ, स्वयं त्यो काउन्टलेस चाहिँ ती चिजहरू छन् यसै अलपत्र लडिरहेका, त्यहाँ अभिलेख छ। अब त्यो अभिलेख भएका ठाउँमा ती मूर्तिहरूको चाहिँ नि हामीले मात्र अध्ययन गऱ्यौँ भने कति समन्वयवादी खसहरू थिए भन्ने कुरा स्पष्ट हुन जान्छ। त्यहाँ चाहिँ नि त्यो वैदिक परम्पराका, त्यहाँ चाहिँ नि यो चाहिँ बौद्ध परम्पराका, मस्टो परम्पराका इक्वली मान्यता दिएर त्यो संरक्षण गरिरहेको देखिन्छ। उहाँ चाहिँ नि त्यो खस सम्राट अशोकका महामन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो चाहिँ नि साउना कार्की। त उहाँहरू त्यताबाट चाहिँ नि पश्चिम तिब्बतको जुन स्याङसुङ र खारी प्रदेश हो अथवा चाहिँ नि मरी प्रदेश हो, त्यताबाट चाहिँ नि प्रवेश गर्दै गर्दै उहाँले शीतकालीन दरबार त चाहिँ नि दुल्लुमा हो, दुल्लुमा प्रशस्त सामग्रीहरू छन्। अघि जगमानजीले पनि रेफर गर्नुभयो त्यो दुल्लुको अभिलेखको, त्यहाँ चाहिँ नि माथि चाहिँ नि
यो बौद्ध परम्पराका मन्त्र के अरे त्यो चाहिँ नि अक्षरहरू लेखेका छन्। यो चाहिँ ओम मणि पद्मे हुँ। त्यसपछि चाहिँ नि संस्कृतका कुराहरू त्यहाँ लेखेका छन्। त्यहाँ चाहिँ नि पण्डित काश्मीरी पण्डितहरूका कुराहरू लेखेका छन्। त्यहाँ लम्बपाद लामाहरूको कुरा गरिएको छ। त्यहाँ धर्म भाँडाको चाहिँ धामीहरूको चाहिँ त्यहाँ चर्चा गरिएको छ। अब फेरि हाम्रो चाहिँ वाहकहरू हुने वहन गर्ने देवतालाई वहन गर्ने यस्ता परम्पराहरू सम्पूर्ण छन्। त ती सम्पूर्ण परम्पराको इतिहास चाहिँ नि खसहरूको इतिहास हो। खसको इतिहास एउटा कुरा कन्क्लुजनमा भन्दा के हुन्छ भने यो नेपाल देश बनाउनमा पृथ्वीनारायण शाहको चाहिँ जुन देन छ अथवा गोर्खाको देन छ, त्यो देन तपाईँहरूको खसको इतिहासलाई हेऱ्यो भने त्यो उहाँहरूको खसहरूको चाहिँ जुन एउटा महान एउटा चाहिँ नि अवस्था थियो, त्यो अवस्था हेर्दा त्यो चाहिँ नि 20% जति मात्रै पृथ्वीनारायण शाहले लिएर पनि यो देश चाहिँ नि यो बनाउन युनिफाई गर्नलाई सफल भएको देखिन्छ। त्यसो हुनाले यस्तो धर्म समन्वयको संस्कृति, एउटा चाहिँ नि मिलनको संस्कृति, एउटा चाहिँ नि यो एकै ठाउँमा विभिन्न किसिमका चाहिँ नि प्र्याक्टिसेसहरू चाहिँ नि सौहार्द रूपमा गरेर बस्न सकिन्छ भन्ने संस्कृतिका धरोहर चाहिँ नि सबभन्दा माथिल्लो शीर्षस्थ शासकहरूमा खसहरूका शासक या यो चाहिँ नि याचेपाहरू अथवा नागराज वंशका शासकहरू पछि मल्ल भन्ने ती थिए। त त्यस्तो इतिहास यो खसको इतिहाससँग जोडिएको छ। पछिल्ला कालमा आएर हाम्रो दोस्रो पार्ट मेरो प्रेजेन्टेसनमा अहिलेको अवस्था छ। अहिलेको अवस्था अघि पनि त्यो मेन्सन भयो। अहिले चाहिँ के हो, हामी के कारणले चुक्यौँ, हामी चाहिँ नि अन्य यो चाहिँ खसहरू चाहिँ अन्यमा, अब अरू चाहिँ नि या इतिहास छ चाहिँ नि 2000, 3000, 4000 वर्षको, अहिले कन्स्टिट्युसनले चाहिँ नि अन्य गराउनु खोज्दा निकै गाह्रो पसिना छुट्ने अवस्था भइरहेको हो। अहिले पनि त्यो छुटिसकेको छैन। त्यसो हुनाले हामीले इतिहासलाई चाहिँ नि विचार गरेर खसको पहिलेदेखिको महानता, ती खसहरूले चाहिँ नि अथवा खसका सम्राटहरूले चाहिँ नि संरक्षण गरेका त्यो विभिन्न सभ्यताका, यो हिमाली सभ्यताको संरक्षण गरेका चिजहरूलाई चाहिँ नि हेरेर त्यसको मान्यता दिलाउनको लागि, त्यो कन्टिन्यू गर्नको लागि हामीले मष्ट देवताको उपासना गर्दै आशीर्वाद माग्दै हामी अगाडि बढ्नुपर्छ। इतिहास चाहिँ नि हाम्रो एकदम महान र ज्यादै प्राचीन छ। खसमा को पर्छन् भन्ने कुरा चाहियो थियो पहिले। खसभित्र खस भन्नाले कसलाई बुझ्नुपर्छ, खसको चाहिँ नि शब्दको बारेमा अलिअलि टच गरेँ, धेरै डिस्कस गरिनँ र ऐतिहासिक उद्भवको कुरा। खसभित्र हामी त्यो ती शासकहरू जुन खसहरूले बसोबास गरेको इलाकाको शासकहरू हुन्थे, ती शासक चाहिँ याचेपा थिए, यक्षराज थिए। तिनीहरूको चाहिँ नि उद्भव अरू जेनरल खसहरूभन्दा अलिकति फरक छ। तर खस जातिका चाहिँ शासक तिनीहरू भइ नै रहन्थे। पहिले शासक जाति, शासक समुदाय अलिक फरक हुन्थ्यो। बुद्धकालमा हेर्नुभयो भने पनि त्यो हाम्रो चाहिँ नि 16 महाजनपद मध्ये एउटा चाहिँ नि बुद्धको साक्यज रिपब्लिक हुन्थ्यो। तर हामीले रिपब्लिक भन्दा अहिलेको जस्तो रिपब्लिक खोज्छौँ हामी, त्यहाँ त शासकहरूको एउटा गोल एउटा चाहिँ सर्कल हुन्छ। ती शासकहरूको सर्कलबाट मात्रै राजा छान्ने हो। छान्न त रिपब्लिक हो, छानिन्छ, तर त्यो सर्कल चाहिँ सबैमा खुला हुँदैन। त्यस्तै गरी खस देशका राजा यक्षपा हुन्, यक्षराज हुन्। तर तिनलाई यक्ष भनेको नाग हो, नाग वंश हो, त्यो नाग राज होइन। एउटा मान्छेको संस्कृत नाम, अरू सबैको चाहिँ नि क्रा चल्ल, क्रादी चल्ल, त्यस्तो कसरी हुन्छ? चापिल्ल हुँदैन। एउटाको चाहिँ नाग, त्यो नाग चाहिँ वंश हो, यक्षराज, यक्ष वंश हो। उहाँको नाम चाहिँ नि त्यो खोज्नुपर्छ। त्यो हाम्रो चाहिँ नि त्यो भ्रम हो। त्यो टुल्चीले भए पनि, हाम्रो चाहिँ नि गुरु योगीनाथले भने पनि, मैले पनि भनेको छु पहिले त्यो नागराजबाट सुरु भयो भने सजिलो। नागराज चाहिँ वंश हो। त्यसो हुनाले अब नागराज वंश भनेको यक्ष त नागै हो नि। नागको चाहिँ नि लाइनमा यक्ष हुन्छ नि, कुली, कर्कट, यक्ष सबै। अब त्यो पानीसँग सम्बन्धित त्यो पोखरीबाट। अनि अब त्यो खसभित्र शासक वर्ग एउटा, त्यो चाहिँ नि मल्ल भनिएपछि पहिले चापिल्ल, क्राचल्ल यस्ता भन्थ्यो, चल्ल, मल्ल भयो। त्यसपछि अर्को को हुन्छ?
क्षेत्रीयहरू चाहिँ ती शासक वर्गका हुन्छन्। जब हामी खड्का भनौँ, खड्का गाउँबाट भए बस्नेत भनौँ, अथवा चाहिँ नि थापा भनौँ, अथवा कुनै पनि यी क्षेत्रीय वंशका ती सबै ती हुन्छन्। अनि तर एउटा कुरा अघि एउटा कुरा यो प्रश्नको चाहिँ नि जिज्ञासामा म एउटा के निवेदन गर्छु भने यो एउटा मात्रै समुदाय हो खस जसमा वैश्य समुदाय छैन। यो वैदिक होइन भन्ने, वैदिक छोडिसकेको हो भन्ने र फेरि रिभाइभल भएको हो भन्ने कुराको प्रमाण मेजरिङ रह्यो। यो समुदायमा वैश्य छैन, यसमा दलित छ त्यो खसै हो, यसमा तपाईको चाहिँ नि क्षेत्रीय छ त्यो खसै हो, खसो मेन खसहरू थियो। अनि दफनानीहरू छन् जोगीहरू, यो चाहिँ यो के भन्छ यो जावन नर्की पिचास बाँधौँ, आकाश बाँधौँ, पाताल बाँधौँ, जावन नर्की पिचास बाँधौँ भनेर फेरि गाउँछन्। ती जोगीहरू पनि खसै हुन्, खस समुदायभित्र त्यो पर्छ। अनि एउटा हाँसो लाग्दो कुरा म भन्छु, मैले प्रमाणित गर्दा खसो खास पृथ्वीनारायण शाह पनि खसै हो, खसो खास खसै हो। त्यो चाहिँ पृथ्वीनारायण शाह उहाँका चाहिँ सम्पूर्ण कुराहरूमा खस बाहेक अर्को हुन सक्दैन, त्यो चाहिँ प्रमाणित हुनै सक्दैन। त्यसो हुनाले त्यसको फ्रेगमेन्ट एउटा चाहिँ त्यो शक्तिको अघि 20% मात्रै शक्ति पृथ्वीनारायण शाहले यो राज्य आर्जन गरेको हो। खस त्यति पावरफुल थियो, 80% त खसमा छुटेको छ। त्यसो हुनाले त्यो लेगेसी हो यसको। त्यति भनेपछि विषयनगरसित अब झन् त्यो पार्ट अफ त्यो चाहिँ नि दलितमा जुन राखिएको छ ती चाहिँ नि इन्टेग्रल पार्ट अफ खसको चाहिँ व्यवस्थाभित्र पर्छन्। उनीहरूको उपस्थिति बिना केही कुरो चल्दैन, त्यस्तो अवस्था छ। ब्राह्मण मेरो आफ्नै अहिले यो प्रश्न ब्राह्मण समुदाय खस हो कि होइन भन्ने कुरा मेरो आफ्नै कुरा चाहिँ पहिले निवेदन गर्न चाहन्छु। म क्राचल्ल र अशोक चल्ल राजाको बेलामा मेरा पुर्खा त्यहाँ चाहिँ नि यो धार्मिक प्रवचन गरेर हिँडिरहेका थिए। तर अघि निवेदन गरे हाम्रा ती ब्राह्मणहरू त्यो चाहिँ बक्खु लाउने बाहुनहरू हुन्थे। ती धोती लाएर चाहिँ तपाईँको उहाँ चाहिँ थोलिङ बिहारमा बस्न सक्दैन। थोलिङ बिहारबाटै तपाईँको मुक्ति के अरे बद्रीनाथ छानाबाट भागेर गएको कथा छ, लेख्नु धेरै कुरा बाँकी छ, हाम्रो इतिहास लेख्नु धेरै बाँकी छ। त्यसो हुनाले त्यो खसको अहिले म अहिले 31औं पुस्तामा छु, जुन राजासँग चाहिँ मेरो कनेक्सन इतिहास प्रामाणिक इतिहास छ 31 पुस्ता हो मेरो। अब यहाँ नेपाल देशका जात जाति सबैको चाहिँ अध्ययन हेर्दै जाँदा 31 पुस्ता ती चाहिँ नि अशोक चल्ल क्राचल्ल क्रादी चल्लसँग जोडिने इतिहास बोकेर चाहिँ नि मित्रहरू आउनु पर्यो। त्यसो हुनाले तर एउटा कुरा के भन्छु भने हाम्रा पुर्खा बक्खु लाउँथे, बक्खु लगाए बाँच्दैन थिए। त्यति बेला चाहिँ डाउन ज्याकेट हुँदैन थियो, त्यति बेला बुट हुँदैन थियो र ती याचेपा राजाहरूसँग सेन्ट्रल एसियासँग आएका राजाहरूसँग हिँड्दा बक्खु लाएर भोटे जस्तो हुनु पर्थ्यो। त्यसो हुनाले मष्ट पूजक बन्नु पर्यो, बोका काट्नु पर्यो, ती देवतालाई चाहिँ मनाउनु पर्यो, त्यो चाहिँ नि रगत पनि खानु पर्यो, त्यो सम्पूर्ण गर्नु पर्यो। किनभने त्यो सभ्यता भोटको सभ्यता सेन्ट्रल एसियन सभ्यता त्यो बिना बाँच्न सक्दैन। यति निवेदनमा म कार्यपत्रमा छापिन्छ यो, त्यो सबै चर्चा हुन्छ। मलाई फेरि पनि यो आजको भव्य समारोहमा खसहरूको विषयमा चर्चा गर्न यहाँले आमन्त्रण गर्नुभएकोमा आयोजक मित्रहरूलाई, हाम्रो चाहिँ मोहन दाईलाई सहित अध्यक्षजी र अरू हाम्रो चाहिँ नि यसमा जो ज्यादै सशक्त रूपमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद र सम्पूर्ण सौहार्दता जुटाउनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिँदै मेरो मन्तव्यलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। र यो कुरा प्रकाशित गर्न सक्छौँ हामी, म लेखेर दिन्छु। हस्।